कलेजले जुन एसएससी एप्रोड स्टुडेन्टको लागि चाहिँ विभिन्न डिजिटल प्लेटफर्म र डिजिटल मिडियाहरूको बारे चाहिँ विभिन्न ट्रेनिङहरू हामीले गराएका थियौँ। यसले गर्दाखेरि चाहिँ यो एसएससी अपियर्ड स्टुडेन्ट्सहरूलाई आउने करियर्समा चाहिँ यो डिजिटल प्लेटफर्ममा हुने करियरहरूको लागि के कस्तो सम्भावनाहरू हुनसक्छ, कसरी चाहिँ अगाडि आफ्नो क्लासेसहरूसँग अथवा एकाडेमिक क्लासेससँग अलाइन गरेर चाहिँ नयाँ स्किलहरू सिक्न सकिन्छ भन्ने चिजको लागि एक प्रकारको ओरिएन्टेसन जस्तो रह्यो। धेरै जस्तो जस्तै पढाइको यता डिसिप्लिन सब थोकको यहाँ व्यवस्था छ राम्रोसँग। यहाँको काउन्सिल अनि यहाँको अल्ट्रा मोडल अहिलेको नयाँ ट्रिटन चाहिँ एकदमै राम्रो छ। पब्लिक स्पिकिङ, राइटिङ अनि प्रोनाउन्सिएसनहरू एकदमै कन्फिडेन्ट भएको छु म। यो ट्रेनिङले चाहिँ डिजिटल प्लेटफर्ममा फर्दर करियरमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने गेटवे हो एउटा। यसैबाट धेरै ज्ञान त उहाँहरूलाई हासिल हुँदैन, तर फर्दर करियरमा चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ र कुन चाहिँ अब फिल्डमा म जाँदा राम्रो हुन्छ भन्ने चाहिँ पक्कै उहाँहरूलाई चाहिँ इन्फर्मेसन बेसिक आइडिया चाहिँ भयो। म्यानेजमेन्ट पनि यहाँको धेरै राम्रो छ। अब पढाइ पनि 2 दिन क्लास गरे पनि धेरै मन परेको छ। सरकारीबाट पढेर आएको होइन, स्कलरसिपमा मैले राम्रोसित गरेँ भने झन् स्कलरसिप पाउने रहेछ होइन। ट्रिटन कलेजमा त्यो डिसिप्लिनहरू पनि मेन्टेन गरेको। थ्याङ्क यू ट्रिटन कलेज, यो 5 दिनको ट्रेनिङ एकदम मोटिभेटिङ थियो। यो एकदमै राम्रो रह्यो। ट्रिटन कलेजलाई धेरै धेरै धन्यवाद र आउने स्टुडेन्ट्सहरूलाई अथवा एससी अपिड स्टुडेन्ट जसले क्लास लिनुभयो उहाँहरूलाई पनि एकदम धेरै बेस्ट विसेस। अहिले आउने 11 क्लासमा एकदमै वेलकम गर्न चाहन्छु। अपकमिङ फ्युचरको लागि एकदमै राम्रो गर्दैछ। थ्याङ्क यू।